आजको भिडियोमा हामीले नेपालमा टिकटक ब्यान भइसकेपछि युज गर्न सकिने दुईवटा बेस्ट अप्सन जसको युजबाट तपाईहरुले टिकटक ओपन गर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा दुईवटा अप्सन देखाउने छु जसको बारेमा म कुरा गर्दै छु। त्यो चाहिँ डीएनएस सर्भर हो। जस्ट डीएनएस सर्भर भने पनि सबैभन्दा बेस्ट सर्भर र बेस्ट वेमा तपाईहरुलाई म यो भिडियो देखाउने छु। अनि तपाईहरुले VPN को युज गर्नुहुन्छ भने पनि VPN को युज चाहिँ म खासै गर्नको लागि चाहिँ सजेस्ट गर्दिन र VPN युज गर्नुहुन्छ भने कुन चाहिँ वेबाट युज गर्ने हो त्यो पनि तपाईहरुलाई देखाउने छु है त। सो आजको भिडियोमा दुईवटा अप्सन देखाउने छु एन्ड त्यो दुईवटा अप्सनहरु मध्ये कुन चाहिँ अप्सन बेस्ट लाग्छ तपाईहरुले युज गर्न सक्नुहुन्छ है त। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्नु होला, भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नु होला र धेरैभन्दा धेरै साथीहरु सामु शेयर पनि गरिदिनु होला है त। सो लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला हामीले टिकटक ओपन गरेर हेर्छौं टिकटक चलिरहेको छ कि छैन भनेर। जसको लागि टिकटक ओपन गर्दिन्छौं र टिकटक ओपन गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो टिकटक चाहिँ अहिले चलिरहेको छैन है त। एन्ड यसलाई चाहिँ हामीले एकछिन वेट गर्दा पनि यो चाहिँ लोडिङ मात्रै भएर बस्छ, बट यो चल्दैन। अनि यसलाई हामीले ब्याक गर्दिन्छौं र फर्स्ट अप्सनतिर जान्छौं कि फर्स्ट वे कसरी हामीले इनेबल गर्ने। सबभन्दा पहिला चाहिँ हामी सेटिङमा जानुपर्ने हुन्छ। एन्ड सेटिङमा गएर तपाईहरुले यहाँबाट डीएनएस सर्च गर्नु होला। ओके, डीएनएस सर्च गरिसकेपछि तपाईहरुको फोनमा प्राइभेट डीएनएस भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला र प्राइभेट डीएनएस मा क्लिक गरिदिनु होला। यहाँ अहिले तपाईहरुको अटोमा सेलेक्सन भएको छ भने यहाँबाट तपाईहरुले कन्फिगर प्राइभेट डीएनएस मा चुज गर्न सक्नुहुन्छ। जसको लागि हामीले यता कन्फिगर गर्न सक्छौं। एन्ड तपाईहरुको यसमा अर्कै host.com हो कि के हुन्छ त्यसलाई चाहिँ चेन्ज गरेर vpn.adguard.com भनेर सबै स्मलमा यहाँ टाइप गरेर तपाईहरुले यहाँबाट ब्याक गरिदिनु होला। एन्ड प्राइभेट डीएनएस मा vpn.adguard.com भनेर देख्न सक्नुहुनेछ। एन्ड यति भइसकेपछि यसलाई ब्याक गरौँ र यसपछि हामी टिकटक ओपन गर्न सक्छौं। एन्ड यति भइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो टिकटकको भिडियोहरु चाहिँ लोडिङ हुन थालिसकेको छ। यो अप्सनबाट चाहिँ टिकटक चलाउँदाखेरि हल्का स्लो हुन्छ, बट यो भन्दा पनि फास्टेस्ट वेमा चाहिँ हामीले टिकटक चलाउनको लागि हामीसँग सेकेन्ड अप्सन रहेको छ है त। यसबाट नि चल्छ चल्न चाहिँ, बट यो डीएनएस सर्भरबाट चाहिँ अलि स्लो नै हुने रहेछ। चल्न चाहिँ चलिरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। फेरि पनि हामी ब्याक गरिदिन्छौं र यो प्राइभेट डीएनएस को अप्सनलाई हामीले यहाँबाट अटोमा क्लिक गरिदिन्छौं र यहाँबाट यसरी ब्याक गरेर टिकटकमा जाँदाखेरि हाम्रो फेरि टिकटक चल्दैन। देख्न सक्नुहुन्छ टिकटक अहिले फेरि लोडिङमा गइरहेको छ र यहाँबाट हामी ब्याक गरिदिन्छौं र अर्को सेकेन्ड अप्सन रहेको छ। एउटा एप युज गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरमा गएर, त्यहाँबाट तपाईहरुले एप डाउनलोड गर्न सक्नुहुन्छ। एपको नाम रहेको छ 1.1.1.1 प्लस वाफ सेफर इन्टरनेट भन्ने एउटा क्लाउडफ्लेयरको एउटा डीएनएस सर्भर हो। यो चाहिँ VPN सर्भर चाहिँ होइन, जस्ट VPN जस्तै यहाँबाट चाहिँ हामीले डीएनएस सर्भरलाई चेन्ज गरेर चाहिँ टिकटकलाई एक्सेस गर्न सक्नुहुन्छ। विभिन्न प्राइभेट ब्लक गरिएको वेबसाइटहरु यहाँबाट ओपन गर्न सक्नुहुनेछ। अनि यहाँबाट WARP भन्ने छ, यहाँ डिस्कनेक्टेड छ अनि योर इन्टरनेट इज नट प्राइभेट भनेर पनि देखाएको छ। यसमा सिम्पली क्लिक गरिदिनु भयो भने यहाँ कनेक्टिङ भनेर देखाउँछ र तपाईहरुको कनेक्सन चेकिङ हुन्छ। एन्ड सबैभन्दा बेस्ट सर्भरलाई चाहिँ यहाँबाट कनेक्ट गरेर तपाईहरुको इन्टरनेट चाहिँ एकदम स्पिड बनाउँछ। एन्ड हाम्रो चाहिँ कनेक्टेड भइसकेको छ। जस्ट टिकटकमा ब्याक आउनु होला। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो भिडियोहरु सबै चल्न थालिसकेको छ है त। तपाईहरुले यदि VPN चलाउन लाग्नु
यो दुईवटा मेथडको युज गरेर तपाईहरुले टिकटक युज त गर्न सक्नुहुनेछ। बट तपाईहरुले टिकटकको लागि मात्र युज गर्नुहुन्छ भने त्यतिखेर चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने तपाईहरुको यहाँ टास्क बारमा चाहिँ यहाँ रिसेन्ट एप्सहरुमा चाहिँ केही पनि नराख्नु होला। जस्ट टिकटकको लागि मात्र युज गर्ने पर्पजले चाहिँ यो एप्लिकेसनलाई र डिएनएस सर्भरलाई युज गर्नुहुन्छ भने ओन्ली टिकटक मात्रै ओपन गर्नु होला र डिएनएस यो हाम्रो 1.1.1 भन्ने एउटा डिएनएस सर्भर यसलाई चाहिँ जबसम्म यहाँ ओपन हुन्छ यहाँ कनेक्टेड हुन्छ त्यो कनेक्टेड हुँदासम्म चाहिँ तपाईहरुले आफ्नो कुनै पनि ब्राउजरतिर गएर सर्चहरु नगर्नु होला, फेसबुकतिर लगइन नगर्नु होला, कुनै ब्याङ्किङ एप्लिकेसनतिर लगइन नगर्नु होला र इम्पोर्टेन्ट कुनै पनि वेबसाइटतिर जानुपर्ने हुन्छ भने त्यतिखेर चाहिँ तपाईहरुले यहाँबाट यो कनेक्सनलाई डिस्कनेक्टेड गरेर मात्रै तपाईहरुले यहाँबाट डिएनएसलाई चाहिँ क्लिक गर्नुपर्ने डिस्कनेक्ट गर्नुपर्ने हुन्छ र डिस्कनेक्ट गरिसकेपछि तपाईहरुले आफूले जहाँ जान मन लाग्छ जे गर्न मन लाग्छ त्यहाँबाट तपाईहरुले गर्न सक्नुहुन्छ। यो डिएनएस क्वेरीज आर नट प्राइभेट भनेर भनेको छ अहिले चाहिँ है त। यहाँबाट यो दुईवटा मेथडको युज गरेर तपाईहरुले टिकटक आइडी चलाउन सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यति नै रहेको छ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरु दिनु होला। यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न भने नबिर्सिनु होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल, बाई बाई।